हेलो दर्शक स्वागत छ सम्पूर्णलाई आजको यस भिडियोमा तपाईँहरूलाई म्याथी प्रहरीको अन्तर्वार्तामा के कुरा गल्ती गर्नु हुँदैन के कस्ता किसिमका प्रश्नहरू सोध्ने छन् साथसाथै स्थानीय तहको निर्वाचन दुई हजार उनासीको केही व्यक्तिहरूले अन्तर्वार्तामा के कस्ता गल्ती गरेका थिए जसले गर्दा उनीहरू सिलेक्सनबाट आउट भए त्यो पनि तपाईँलाई जानकारी दिनेछु र तपाईँहरूले कस्तो किसिमको प्रश्नलाई कसरी उत्तर दिनुभयो भने सहजै तपाईँ सिलेक्सनमा पढ्नुहुनेछ र अन्तिम नतिजामा ना तपाईँको नाम निक्लिनेछ अर्थात् अन्तर्वार्ता पास गर्नुहुनेछ तपाईँ पनि अन्तर्वार्तासँग सम्बन्धित जानकारी चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म होला साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने होला सर्वप्रथम तपाईँहरूलाई म म्यादी प्रहरीको अन्तर्वार्तामा के कस्तो प्रश्नलाई अत्यन्तै ख्याल गरेर अत्यन्तै ध्यान दिएर ती संवेदनशील प्रश्नहरूको बारेमा बताउँछु त्यसपछि चाहिँ अन्य सामान्य के कस्तो प्रश्न सोध्न सक्छ त्यो बताउँछु यी संवेदनशील प्रश्नमध्ये म तपाईँहरूलाई दुईवटा प्रश्न राख्न गइरहेको छु जुन चाहिँ तपाईँ यदि गल्ती उत्तर दिनुभयो भने तपाईँ सेलेक्सनबाट डाइरेक्ट आउट हुनुपर्ने हुन्छ तपाईँहरूलाई थाहा नै छ होला साथीहरू म्यादी प्रहरीमा कुनै पनि राजनैतिक दलमा लागेका अथवा कुनै पनि पार्टीका व्यक्तिहरू कुनै पार्टीका नारा जुलुसमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ के गरिँदैन त भर्ना गरिँदैन त्यसकारणले अन्तर्वार्तामा पनि तपाईँ त्यस्तो कुनै पार्टीमा अथवा दलमा लागेको व्यक्ति हो वा होइन भनेर चाहिँ चिन्नको लागि जान्नको लागि डाइरेक्टली र इन्डाइरेक्टली पनि प्रश्न सोध्ने गरिन्छ घुमाएर पनि प्रश्न सोध्ने गरिन्छ यदि अन्तर्वार्ता लिने व्यक्तिले तपाईँ कुनै पनि पार्टीको व्यक्ति हो जस्तो लाग्यो वा त्यस्तो कुनै डाउट लाग्यो भने चाहिँ तपाईँलाई अन्तर्वार्ताबाट के गरिन्छ त आउट गरिन्छ तपाईँ सेलेक्सनमा पर्नु हुँदैन त्यसकारण अति नै ध्यान दिनुपर्ने कुरा चाहिँ यो रहेको छ तपाईँलाई कुन पार्टी मनपर्छ भनेर पनि सोध्न सक्छ वा तपाईँले जसरी घुमाएर जे प्रश्न सोधे तापनि तपाईँ कुनै पनि पार्टीको कर्मचारी वा कुनै पनि दलमा अथवा कुनै यो पार्टी मनपर्ने त्यो पार्टी मनपर्ने अथवा यो पार्टीको लागि यो, यो समेत गर्न सक्छु यस्तो किसिमको चाहिँ तपाईँको तर्फबाट चाहिँ कुनै पनि किसिमको उत्तर चाहिँ आउनु भएन जसरी घुमाएर सोधे तापनि त्यो कुरा चाहिँ एकदमै ध्यान दिन र अर्को रो रहेको छ जसले चाहिँ तपाईँको सेलेक्सन हुने नहुने भन्ने कुरामा पनि निर्धारण गर्न सक्छ अर्को रहेको छ तपाईँको नैतिक आचार बुझ्नको निमित्त जस्तै तपाईँलाई लोभ पनि देखाउन सकिएला अथवा तपाईँले बाटोमा चाहिँ ड्युटीको क्रममा यदि नगद भेटाउनु भयो भने के गर्नुहुन्छ भनेर पनि सोध्न सक्छ जस कारणले गर्दा प्रश्न जे सोधे तापनि जसरी घुमाएर सोधे तापनि चाहिँ तपाईँको नैतिकता के कस्तो छ तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने चाहिँ जान्न खोजिरहेका हुन्छन् अन्तर्वार्ता लिने व्यक्तिले किनभने ड्युटीको क्रममा तपाईँले कुनै गलत काम अथवा गलत निर्णय त लिनुहुन्न भनेर हन्ड्रेड पर्सेन्ट के गर्नु स्योर गर्नुपर्ने हुन्छ तपाईँलाई बुझ्नको निमित्त चाहिँ विभिन्न किसिमका लोभ लालच पनि तपाईँलाई देखाउन सक्छन् अन्तर्वार्तामा अब कुरा गरौँ अन्य जुन सामान्य प्रश्नहरू सोधिरहेका हुन्छन् है जसको उत्तर चाहिँ मैले भनेकै दिनुपर्छ भन्ने हुँदैन तपाईँले आफूले पनि आफ्नो तरिकाले दिन सक्नुहुन्छ जुन एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ तपाईँको बारेमा भन्नुहोस् है तपाईँले आफ्नो बारेमा भन्ने हो यसमा आफ्नो नाम पर्न सक्छ आफ्नो परिवार पर्न सक्छ आफ्नो उमेर पढाइ योग्यता पढ्न सक्छ र अर्को प्रश्न रहेको छ जुन धेरैलाई अस्ति भर्खरकै मा पनि सोधिएको थियो है कि तपाईँले गर के गर्दै हुनुहुन्थ्यो भन्ने कुरा जस्तै तपाईँ म्यादी प्रहरी आउनुभन्दा अगाडि चाहिँ के गरेर भएको थियो कोही साथीहरू अध्ययन गर्दै हुनुहुन्थ्यो होला कोही घरकै कामकाज कोही बिजनेस के गर्दै हुनुहुन्थ्यो त्यो पनि सोधिरहेको हुन्छ जुन सामान्य तपाईँले जे गर्नुहुन्छ त्यही बताउन सक्नुहुन्छ है यसमा झुट बोलेर अथवा अन्य कुनै काल्पनिक कुराहरू गर्नुभयो भने चाहिँ तपाईँलाई केही असर पर्न सक्छ त्यस कारण जे छ वास्तविकता जे जस्तो त्यो बताउन सक्नुहुन्छ र अर्को महत्त्वपूर्ण यसैमा सो, सोधिने प्रश्न भनेको म्यादी प्रहरी पश्चात चाहिँ तपाईँले के सोच्नु भएको छ के गर्ने सोच्नु भएको छ भन्ने कुरा पनि सोधिरहेको हुन्छ जस्तै म्यादी प्रहरी तपाईँ चालिस दिनको लागि खटिनुहुन्छ त्यसपछि चाहिँ तपाईँले के गर्नुहुन्छ कोहीले आफ्नो पढाइ कन्टिन्यू होला कोहीले आफ्नो बिजनेस कन्टिन्यू दिनुहोला कोहीले आफ्नो जबलाई कन्टिन्यू दिनुहोला के गर्ने सोच्दै हुनुहुन्छ त्यो कुरा पनि हल्का तपाईँले दिमागमा राखेर रा जानुभयो भने सहजैसँग बताउन सक्नुहुन्छ अनि यसैमा अर्को सोच छ तपाईँहरूलाई म्यादी प्रहरीको तलबले चाहिँ तपाईँले के गर्नुहुन्छ जुन तपाईँलाई तलब उपलब्ध गराइन्छ त्यो तलब तपाईँ के गर्नुहुन्छ है त जे तपाईँले जे बताउन पनि सक्नुहुन्छ कसैले परिवारको खर्च धान नहुनसक्छ कसैले कसैको बिमाको पैसा दिने किस्ताको पैसा दिने अथवा जे स जे सुके पनि हुनसक्छ कसैले आफ्नो पढाइमा खर्च गर्न सक्नुहुन्छ जे पनि दिनुहुन्छ एउटा पोजिटिभ सही ठाउँमा प्रयोग गर्ने कुरा चाहिँ तपाईँले बताउन सक्नुहुन्छ है गलत ठाउँमा चाहिँ प्रयोग गर्ने पक्कै पनि तपाईँहरूले उत्तर दिनुहुने छैन अनि अर्को अत्यन्तै महत्त्वपूर्ण प्रश्न तपाईँ म्यादी प्रहरी किन बन्न चाहनुहुन्छ धेरैलाई सोधिएको प्रश्न छ यो तपाईँ म्यादी प्रहरी किन बन्न चाहनुहुन्छ त आखिर तपाईँ के पैसाको लागि बन्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले सिलेक्सनमा नलिन पनि सक्छ पैसाको लागि तपाईँ म्यादी प्रहरीमा आउनुभएको छ भोलि बिहान पैसाको लागि तपाईँले अरू गलत काम पनि गर्न सक्नुहुन्छ भन्ने किसिमले तपाईँलाई सोध्न पनि सकिन्छ तपाईँ के कारणले चाहिँ म्यादी प्रहरीमा जान चाहनुहुन्छ कोही व्यक्तिहरूको कुनै सुरक्षा निकायमा जागिर खाने चाहना हुन्छ कसैको उमेर र पढाइ नपुगेको हुनसक्छ तर अहिले चाहिँ त्यो अवसर पाएको हुनाले म आएको छु भन्न सक्नुहुन्छ देश सेवाका कुराहरू आउन सक्छन् अनि समयको सही सदुपयोग पनि हुनसक्छ है किनकि तपाईँ अहिलेको समय फेरि बस्नुभएको थियो र यो समयमा चाहिँ मैले सदुपयोग राम्रोसँग हुन्छ र रा देश सेवा प्लस अन्य कुराहरू समेटेर चाहिँ बताउन सक्नुहुन्छ र अर्को म्यादी प्रहरीमा सोधिने अधिकांशलाई सोधिने अर्को महत्त्वपूर्ण प्रश्न के छ भन्दा तपाईँलाई हल्का नलेज चाहिँ जानकारी चाहिँ हुनुपर्ने हुन्छ तपाईँ आफ्नो अरू नभए पनि आफ्नो जिल्लाको बारेमा है तपाईँको जिल्लाहरूमा चाहिँ के कति नगरपालिका रहेका छन् त्यो थाहा हुनुपर्छ अथवा आफ्नो जिल्ला प्रमुख रहे को रहेको छ है म्यादी प्रहरी भर्ना हुँदा तपाईँ जाँदै हुनुहुन्छ तलब के कति रहेको छ कति दिन तपाईँलाई ड्युटीमा खटाइनेछ यी साधारण जुन जर्नल नलेजभित्र पर्ने कुराहरू छ त्यो थाहा हुनुपर्छ विशेष गरी आफ्नो जिल्लाबाट है त जस्तै लिखित परीक्षा पनि तयारी गर्नुहुन्छ भने जुन जिल्लाबाट गर्नुहुन्छ त्यहाँ जिल्लाकै विषयवस्तुलाई समेटेर लिखित परीक्षा लिइन्छ यी कुराहरूमा ध्यान दिनु होला विशेष गरी अन्तर्वार्तामा त्यस्तो किसिमको कुरा डराउनै पर्ने भन्ने छैन र तपाईँ ढुक्कका साथ नआतिकिन अन्तर्वार्ता मजाले दिएर चाहिँ तपाईँले आफ्नो म्यादी प्रहरीको सिलेक्सनमा परेर चालिस दिनको समयावधि सजिलैसँग सहजसँग चाहिँ कटाउन सक्नुहुन्छ तपाईँलाई अझै केही जिज्ञासा के प्रश्न छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हामी अर्को भिडियोको साथ फेरि पनि उपस्थित हुनेछौँ ओके बुबा